ॐ वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन भक्त महानुभावहरू, यो पावन प्रभातकालीन सत्सङ्गमा यहाँहरू सबैलाई हार्दिक नमन स्वागत गर्दछु, वन्दना गर्दछु। समस्त प्रभु स्वरूप आत्माहरू, दिव्य आत्माहरू यो पावन बिहानीमा भगवानको संकीर्तन गर्दै, भगवत उपासना आराधना गर्दै, आफ्ना नित्य कर्मबाट निवृत्त भएर सत्सङ्गको यो महत् प्रस्थानमा हामी आइपुगेका छौँ। समस्त साधक मुमुक्षु भक्त महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। विष्णु चापागाईज्यू, यहाँलाई स्वागत छ। राधे राधे, नमस्ते। क्रमशः बिस्तारै साधकहरू आउँदै हुनुहुन्छ, सबैले स्वागत। आजको विषयवस्तु कठोपनिषद्को प्रथम अध्याय द्वितीय वल्लीको 24औं मन्त्रबाट सुरु हुन्छ। परमात्मा अर्थात् ब्रह्म तत्त्व केवल प्रवचनबाट, केवल शब्दबाट, केवल प्रयासबाट प्राप्त हुँदैन। यसको लागि त उसैले उसैलाई प्राप्त गराउने हो। वास्तवमा एउटा कहावत छ, दोहा छ, एउटा जीवले सोध्छ कि भगवान को हो, कहाँ छ भनेर सोध्छ, कुन भावमा सोध्छ। आफूलाई सर्वस्व मान्छ र भगवान चाहिँ कहाँ छ भनेर सोध्छ। पहले मैं था हरि नाही, आफू थियो भगवान चाहिँ कहाँ हो। पहले मैं था हरि नाही, अब पायो, धेरै सङ्घर्ष गर्यो, पायो, ज्ञान भयो, ब्रह्म ज्ञान भयो, ध्यान गर्यो, निधि ध्यासन गर्यो। अब हरि है, मैं नाही, अब आफू रहेन, ऊ मात्रै रह्यो। प्रेम गली अति साँकरी, तामे दो न समाए। त्यो प्रेमको गलीमा, परमात्माको गलीमा, परमात्माको द्वारमा केवल परमात्मा मात्रै हुनुहुन्छ, अरू कोही छैन। त्यो अति साँकरी तामे दो न समाए। प्रेम गली अति साँकरी तामे दो न समाए। परमात्मा प्राप्ति भइसकेपछि त परमात्मा मात्रै हुन्छ, तद्रूप हुन्छ, अद्वैत हुन्छ, अनि अर्को भन्ने नै हुँदैन। त्यहाँ आफू हुँदैन, ऊ मात्रै हुन्छ। प्रेमी हुँदैन, प्रेमास्पद मात्रै हुन्छ प्रेमीको लागि, र प्रेमास्पदको लागि प्रेमी मात्रै हुन्छ। प्रेमिकाको लागि प्रेमी मात्रै हुन्छ, प्रेमीको लागि प्रेमिका मात्रै हुन्छन्। आफू र ऊ अलग भयो भने त प्रेम नै भएन। म छुट्टै ऊ छुट्टै भन्यो भने त स्वार्थको सम्बन्ध भयो, मोलतोल भयो, कम्पेरिजन भयो। जब उनी मात्रै छन् भनेपछि शुद्ध प्रेम भयो। उनी नै हुन्, उनी नै सारा संसार हो। जता हेर्छु उनैलाई देख्छु। कृष्ण भन्नुहुन्छ, जता हेर्छु राधालाई देख्छु, राधा भन्छन्। पात पतिङ्गर लता लहरामा पनि म कृष्ण नै देख्छु। सपनामा पनि कृष्णलाई देख्छु, विपनामा पनि कृष्णलाई देख्छु। जता हेऱ्यो कृष्ण नै कृष्ण। त्यस्तो हुन्छ प्रेमको गति, प्रेमको मति। गति मति सबै थोक भगवतमय हुन्छ, प्रेमास्पदमय हुन्छ। यसलाई भनिन्छ पराभक्ति, रागानुगा भक्ति, साध्या भक्ति, जे भनौँ त्यही हो। आउनुहोस् आजको सम्बन्धमा प्रवेश गरौँ। आदरणीय कृष्ण निरौलाज्यू, हरिओम नमन। यहाँलाई सुदीप पौडेल भाइ, हरिओम नमन। विष्णु चापागाईज्यू, सबैलाई मेरो हार्दिक नमन, स्वागतम। अबको विषयवस्तुमा प्रवेश गरौँ। हिजो यमराजले जुन नचिकेतालाई वर्णन गर्नुभएको प्रसङ्ग छ, यो आत्मा परमात्मा तत्त्वलाई केवल प्रवचनले जानिँदैन। यसको लागि चाहिँ ब्रह्मले नै ब्रह्मलाई बताउने हो, परमात्माले नै परमात्मालाई बोध गराउने हो। हामी जबसम्म परमात्मा भावमा जाँदैनौँ, अर्थात् सरेन्डर गर्दैनौँ, सरेन्डर गरेपछि मात्रै जीव पनि परमात्मा भावमा प्रवेश गर्छ, परमात्माको राज्यमा प्रवेश गर्छ र तद्रूप हुन्छ, सजातीय हुन्छ, होमोजिनस मिक्सचर हुन्छ। त्यो
सजातीय मिश्रण समान मिश्रण बन्छ र घुलिन्छ। असमान मिश्रण हेटेरोजिनस मिक्सचर कहिले पनि घुलिँदैन। सजातीय हुनै पर्छ। यो मन बुद्धि अहङ्कार शरीरको भाव यो प्रतिको अट्याचमेन्ट विजातीय हो। सजातीयता चाहिँ सच्चित आनन्द मात्रै हो। नाम र रूप विजातीय हुन्, सच्चित आनन्द सजातीय हुन् ब्रह्मसँग। यसरी बुझ्नुपर्छ। कुरो सहज छ, नबुझ्दा गाह्रो, बुझेपछि अत्यन्तै सहज हो। प्रयास गर्नै पर्दैन। परमात्मा प्राप्ति त अटोमेटिक भइसकेको छ, बस रियलाइज गर्ने मात्रै हो, होस गर्ने मात्रै हो। अगाडि बढौँ। यमराज अब आज्ञा हुन्छ। अब उनी यो बताउँछन् कि परमात्मा कसलाई प्राप्त हुनुहुन्न। कसलाई प्राप्त हुनुहुन्न त परमात्मा? बाँकी सबैलाई प्राप्त हुनुहुन्छ। कसलाई चाहिँ परमात्मा प्राप्त हुनुहुन्न त? यो विषयमा यमराज आज्ञा हुन्छ। ना विरतो दुश्चरिता, ना शान्तो ना समाहितः, ना शान्त मानसो वापि प्रज्ञाने नैनमाप्नुयात्। अर्थात् सूक्ष्म बुद्धिद्वारा पनि यो परमात्मालाई न त मनुष्यले प्राप्त गर्न सक्छ, जो खराब आचरणबाट निवृत्त भएको छैन उसले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन, जो अशान्त छ। न उसले जसले मन इन्द्रियहरूलाई संयममा राखेको छैन उसले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। जसको मन शान्त छैन उसले परमात्मालाई प्राप्त गर्न सक्दैन। के भनेको छ भन्दा प्रज्ञानेन अपि एनम न दुश्चरितात् अविरतः आप्नुयात्। अर्थात् सूक्ष्म बुद्धिद्वारा पनि परमात्मालाई प्राप्त गर्न सकिँदैन। केवल बुद्धिको साधनले पनि परमात्मा प्राप्य छैन भने अरू नराम्रो आचरण गर्ने, दुराचार गर्ने र अशान्त चित्त असमाहित चित्त भएको व्यक्तिले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। समाहित चित्त हुनुपर्छ। त्यो चित्त चाहिँ परमात्मामा लगेर तदाकार नगरिकन परमात्मा प्राप्ति नै हुँदैन। वास्तवमा परमात्मा प्राप्ति गरिसकेपछि बल्ल परमात्मा प्राप्ति हुन्छ। बडो रहस्यमय कुरो छ यहाँ। परमात्मालाई अनुभूति गरेपछि बल्ल परमात्माको प्राप्ति हुन्छ। यसको अर्थ परमात्मा नित्य प्राप्त छ, तर मन बुद्धि साधन उपायद्वारा प्राप्त गर्न खोज्यो भने त्यो अप्राप्य छ। अर्थात् भएको वस्तुलाई बिर्सिएर बाहिर खोज्यो, बाहिर त्यसको रिफ्लेक्सनमा हेऱ्यो, छायामा हेऱ्यो भने, स्याडोमा हेऱ्यो भने, प्रतिबिम्बमा हेऱ्यो भने परमात्मा पाइँदैन। भएकै वस्तुलाई छाम्नुपर्छ। बाहिर छायालाई छामेर त्यो परमात्मा प्राप्य छैन। परमात्मा अलरेडी प्राप्त छ। इभर एटेन्ड हो त्यो परमात्मा। यस्तो चिजलाई मन बुद्धिद्वारा विविध आचरणबाट प्राप्त गर्न खोज्नु वास्तवमा अज्ञानै रहेछ। यो अज्ञानजन्य रहेछ यो कुराहरू। त्यसैले अलिकति खरो लाग्छ। एकजना साधुले भन्नुभएको छ, उत्तमा सहजावस्था मध्यमा ध्यान धारणा कनिष्ठा शास्त्र चिन्ता च तीर्थयात्रा अधमा धमा भनेर उहाँले भन्नुभएको छ। यसको भाव हामीले पहिला पनि यहाँ चर्चा गरेका थियौँ। एउटा साधनाको हिसाबले हेर्दा, श्रद्धाको हिसाबले त जे गरे पनि ठिक छ। यदि श्रद्धा गर्ने हो भने त ढुङ्गो पनि भगवान हो, हरेक जीव प्राणी भगवान हुन्, यसमा नो डाउट। तर कम्पेरिटिभली साधना पद्धतिको हिसाबले हेर्ने हो भने चाहिँ उत्तम भनेको के हो त? सहज अवस्था, नित्य प्राप्तिको बोध, नित्य प्राप्तको प्राप्ति। सहज अवस्थामा केही गर्नै पर्दैन, केही नगर्दा नै परमात्माको प्राप्ति हुन्छ। गरेर चाहिँ संसारको प्राप्ति हुन्छ, क्षणिक सुखभोगको प्राप्ति हुन्छ, रागद्वेषमय। परमात्मा नित्य प्राप्त छ, त्यसको अनुभूति, त्यो ब्रह्मलाई पाइसकेको छ, त्यसको जस्ट एहसास, अनुभूति, त्यो सहज अवस्था। मध्यमा ध्यान धारणा। अब ध्यान गर्नु, धारण गर्नु, ध्यान दृष्टिले देख्नु। ध्यान अवस्थित तत्गतैन मनसा पश्यन्ति यम योगिनो। ध्यानबाट अनुभूति गर्नु, ध्यानको प्रक्रियाबाट गुज्रिएर जानु, त्यो चाहिँ मध्यम चेतना हो, मध्यम अवस्था हो त्यो परम प्राप्तिको। भने
कनिष्ठ शास्त्र चिन्ता छ। केवल शास्त्रका शब्दहरू केलाइराख्ने यस्तो भनेको छ भनिराख्ने, अनुभव छैन, अनुभव शून्य, क्रोधयुक्त, मुक्त हुनुपर्ने ठाउँमा क्रोधयुक्त, कामयुक्त, वासनायुक्त, इच्छायुक्त छ भने शास्त्रका शब्द केलाएर मात्रै हुँदैन, ज्ञानका शब्द बखानेर मात्रै केही हुँदैन। कनिष्ठ, त्यो कनिष्ठ हो, त्यो कनिष्ठ साधक हो। र अझै तीर्थयात्रा धमाधमा, अझै फलानु गुरु कहाँ गएर फलानु चाहिँ तीर्थमा गएर भगवान पाउँछु भन्नु त अधमै हो, त्यो अधम साधक हो। त्यसले तत्त्व बुझेकै छैन, त्यसले नित्य प्राप्त परमात्माको अनुभूति यति पनि गरेकै छैन। त्यहाँ गएपछि पाउँछु भन्छ, यहाँ भएकोलाई महत्त्व गर्दैन, घरका देउतालाई अपहेलना गर्छ अनि टाढाका देउतालाई महत्त्वपूर्ण ठान्छ, तर त्यहाँ गए पनि उसको भक्ति लाग्नेवाला छैन। यस्तो हुँदो रहेछ। वास्तविक साधकको दृष्टिले, गहन साधनाको दृष्टिले हेर्ने हो भने सुरुमा कहीँ जान पर्दैन साधनाको लागि। सिधा साधना गर्ने हो भने, सिधा उपाय भनेको यहीँ बसेर हुन्छ। जुन वेदान्तको जुन ज्ञानको सार हो त्यो भावलाई ग्रहण गरे पुग्छ, कहीँ जान पर्दैन। जब बुझिन्छ नि, बुझेपछि जहाँ गए पनि ऊ मात्रै हुन्छ। तीर्थमा भएको पनि भगवानै हो, मन्दिरको पनि भगवानै हो, गुरु शास्त्रले बताएको पनि भगवानै हो, अनि कहीँ भेद हुँदैन। तर बोध नहुँदासम्म शास्त्रले बताउँदा पनि विश्वास हुँदैन। तीर्थमा जाँदा पनि कति न तीर्थ भनेर आएको पत्थरै रहेछ, यस्तै रहेछ, यस्तो मूर्ति त जहाँ पनि थिए। तीर्थमा गयो पण्डाले ठगिदिन्छन्, कसैले के गरिदिन्छन्, पकेट मारिन्छ, जुत्ता चप्पल हराउँछ, अनेक हुन्छ, अनि ए तीर्थ पनि यस्तै रहेछ भन्ने। तीर्थमा पनि प्रेम आउँदैन, तीर्थमा गएर पनि त्यो शुद्ध हुन सक्दैन। लौकिक भाव आइहाल्छ, स्थान विशेषको भाव राख्नु हुँदैन। समताको भाव आयो भने सुरुमा समताको भाव कसरी ल्याउने? त्यो ल्याउनको लागि एउटै सूत्र छ, आफ्नो अहङ्कार छोडिदिने, मलाई छोडिदिने। म भन्ने नै छैन, म त हामीले बाँधेको हो, म भनेको हाम्रो रचना हो, एउटा खडा गरेको अध्यास हो, जुन अज्ञानको जन्म हो, अज्ञानको अंशवंश हो। म भनेको, मेरो भनेको, शरीर भनेको। मलाई पनि छोडिदिएपछि ऊ मात्रै रहन्छ। तत्त्वमसि, तत् रहन्छ, त्वम तत् असि होइन, तत्त्वमसि, त्यो नै त्वम भएर आएको हो। त्यो त्वम पनि तत्मै गएर विलिन भयो। त्वमेव सर्वं मम देव देव। त्यसपछि प्राप्तवानस्मि नित्यमको बोध हुन्छ भनेर अगाडिका सूत्रहरूमा पनि आएका छन्, जुन यमराजले व्याख्या गरिसक्नु भएको छ। यसरी साधनाको दृष्टिकोणले हेर्ने हो भने गहन साधना अनुभव आफैभित्र गर्न सकिन्छ। त्यसको लागि जुन ब्रह्मले ब्रह्मलाई प्राप्त गर्न सक्छ, हिजो पनि आयो, तस्यैष आत्मा विवृणुते तनुष्वाम, उसैले उसैलाई प्राप्त गराउन सक्छ, उसैले उसैलाई यथार्थ स्वरूप प्रकट गर्न सक्छ। भगवान कसरी प्राप्त गर्ने? जीवले सक्दैन, हामीले सक्दैनौँ। भगवानले नै भगवानलाई प्राप्त गराइदिने हो, उसैको कृपा भए मात्रै हो, नत्र हुँदैन। कृपा हुनलाई के गर्नुपर्छ? कारण गर्दै जाउँ, क्वेसन गर्दै जाउँ, हामी कृपाको पात्र बनाऊ। अर्थात् कृपाको पात्र बन्न के गर्नुपर्छ? फेरि प्रश्न सोधौँ। कृपाको पात्र बन्नको लागि आफूलाई छोडिदिउँ, म भन्ने नै नराखौँ, केवल ऊ भन्ने भाव राखौँ। त्वमेव सर्वम मम देव देव, म भगवानको, भगवान मेरो, यति भाव भयो भने सकियो। यति भाव गऱ्यो भने कृपाको पात्र भइहाल्यो, अरू केही गर्न पर्दैन। अब जानेर बुझेपछि सबै थोक गर्नुपर्छ। फेरि सिधा मार्गमा पहिला भगवत प्राप्ति, त्यसपछि अरू, त्यसपछि उपासना, श्रद्धा, त्यस्तै गरी ज्ञान, सेवा सबै गरिन्छ। फेरि सिधा मार्गमा के हुन्छ? पहिला भगवान पाएर अर्थोक गरिन्छ, अनि अप्रत्यक्ष मार्गमा के गरिन्छ? अनेक उपाय अपनाउँदै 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 गएर अन्तिममा भगवान प्राप्त गरिन्छ। त्यो उपाय दिने पनि त्यो उपेय तत्त्वले नै दिएको हो, दिन त अलिक घुमाउरो मार्ग भयो। सिधा मार्गमा ब्रह्मज्ञान वेदान्तको मार्गमा जाने हो भने चाहिँ पहिला भगवान पाएर बल्ल ज्ञान पछि प्राप्त गरे पनि हुन्छ, केही फरक पर्दैन। आवश्यक ज्ञान पछि आर्जन गर्दै गए हुन्छ। आवश्यक ज्ञान सुरुमै सबै ज्ञान चाहिँदैन, त्यो भारी हुन्छ।
त्यो ज्ञान हजम गर्नै सकिँदैन। दुर्गा सापकोटा, हजुर हरि शरणम, नमो नमः। तरसिकदेल दाजु हरि ओम। धेरै मित्रहरू आइसक्नु भएको छ। सुशीला निरौला दिजु, जय श्रीमन नारायण गुरुदेव भन्नुभएको छ। पूर्णिमा खनाल माताजी, नमो नमः। दुर्गा सापकोटाज्यू, हजुर हरि शरणम। पूर्ण ब्रह्मको आराधना गरौँ, फेरि मनुष्य चोला लिनु पर्दैन। कति राम्रो। पूर्ण ब्रह्मकै आराधना गर्ने हो। पूर्ण ब्रह्म परमात्मा नै हो, ऊ बाहेक केही छैन। टङ्क परियार प्रभु, वैदिक शास्त्रीय ज्ञान अमृत गङ्गाले हिन्दू धर्ममा विश्वास र आस्था राख्ने सम्पूर्णलाई भगवानप्रति भक्तिभाव, सकारात्मक ऊर्जा, परमानन्द हुँदै आत्मा मन शुद्ध हुँदै गएको छ। ओम नमो भगवते वासुदेवाय। यहाँलाई हार्दिक नमन, स्वागत। धेरै साधक मित्रहरू जोडिनु भएको छ। हरि ओम। राजन खनाल प्रभु, हरि ओम प्रभु, नमो नमः। अब यो मन्त्रले त्यही भनेको छ कि अशान्त आत्मालाई, असमाहित चित्त भएकोलाई, केवल बुद्धिलाई प्रयोग गर्ने, केवल आचरणबाट प्राप्त गर्न खोज्ने व्यक्तिलाई परमात्मा प्राप्त हुँदैन। गहिरो कुरो आयो। केवल बुद्धिले विचार गरेर नै परमात्मा हुँदो रहेछ। ब्रह्म विचार गरे ब्रह्म प्राप्ति हुन्छ भन्ने कुरो छ। त्यो ब्रह्मको निकट निकट गइन्छ, तर ब्रह्मकै ठ्याक्कै अनुभव चाहिँ हुँदैन। विचारले मात्रै पनि हुँदैन। त्यसको लागि चाहिँ ज्ञानले मात्रै पनि हुँदैन, ध्यान पनि चाहियो र भक्ति पनि चाहियो। सबभन्दा सिधा मार्ग भनेको भक्ति हो, सरेन्डर हो, जहाँ पूर्ण अहङ्कार विलिन हुन्छ, त्यसलाई भनिन्छ सिधा मार्ग। अगाडि त्यो परब्रह्म परमात्मालाई तत्त्वले सुनेर र बुद्धिद्वारा विचार गरेर पनि मनुष्यले उसलाई किन जान्न सक्दैन भन्ने जिज्ञासा आउँछ। त्यो जिज्ञासामाथि प्रकाश पार्दै भगवान यमराज मृत्युदेव यहाँ आज्ञा हुन्छ। आदरणीय रामचन्द्र दाजु, रामचन्द्र चालिसे दाजु, नारायण, सीता भट्टराई माताजी, नमो नारायण। प्रकाश पौडेलज्यू, हरे कृष्ण, जय श्री कृष्ण, जय श्री राधे। बेलुका जुम सत्सङ्गमा पनि जोडिने गर्नुहुन्छ प्रकाश पौडेलज्यू नेपालगञ्जबाट, यहाँलाई स्वागत छ। र यमराजले जुन हाम्रो मनमा उठ्न सक्ने जिज्ञासा छ नि, हरेक जिज्ञासाको समाधान छ के। क्वेसन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो सनातन धर्ममा क्वेसन गर्नुपर्छ। पुरा तार्किक छ हाम्रो धर्म, हाम्रो विज्ञान। तर्क गरौँ, तर्क गरौँ, र तर्क गर्न नपर्ने ठाउँ पनि आउँछ, तर्क गर्न नपर्ने अवस्था पनि आउँछ, फेरि पूर्णताको स्थिति पनि आउँछ। त्यसैले यहाँ जिज्ञासा, आदान प्रदान पुरा तार्किक छ। यो यहाँनिर के भयो त भन्दा, बुद्धि विचारबाट पनि तत्त्वलाई सुनेर पनि किन मनुष्यले त्यो ब्रह्मलाई जान्न सक्दैन त नि। उसो भए यो जिज्ञासा आउँछ र यसको समाधान यमदेव गर्नुहुन्छ। यस्य ब्रह्म च क्षत्रम च उभे भवतौ दनः मृत्युर्यस्योपसेचनं च मृत्युर्यस्योपसेचनं कैथा वेद यत्र सः। अर्थात् यो संहार कालमा जुन परमेश्वरको ब्राह्मण र क्षत्रिय, परमेश्वरका ब्राह्मण र क्षत्रिय यी दुई अर्थात् सम्पूर्ण प्राणी मात्र भोजन बन्दछन्, तथा सबको संहार गर्नेवाला मृत्यु पनि, जसको उपसेचन भोज्य वस्तुको साथ लगाएर खानेको व्यञ्जन तरकारी आदि बन्दछन्। त्यो परमेश्वर जहाँ र जस्तो हुनुहुन्छ, यो ठिक ठिक कवेदः को जान्दछ? कसैले जान्दैन। ठिक ठिक त जान्दैन। किनभने जुन संहार कालमा जुन परमात्माले ज्ञानी भन्दैन, क्षत्रिय बलशाली भन्दैन, बलवान भन्दैन, ब्राह्मण भनेको ज्ञानी, धेरै जानेको, ब्रह्मको परिभाषा गर्न सक्ने, इङ्कित गर्न सक्नेलाई ब्राह्मण भनिन्छ। क्षत्रिय भनेको चाहिँ बलशाली, एकदम प्रभावशाली। यो होइन कि जातले क्षत्रिय, जातले बाहुन नै ब्राह्मण त होइन। शास्त्र पढेको, जानेको, तर्क गर्न सक्ने, ब्रह्मनिष्ठा भएको निष्ठावान व्यक्ति त्यो ब्राह्मण भयो। त्यो ब्राह्मण अथवा अरू क्षत्रियहरू, बलशाली व्यक्तिहरू, प्रभावशाली शासकहरू पनि भगवानको त्यो महामृत्युको मुखमा गएर एक गाँस भन्छन्, र त्यो गाँसको साथमा अरू सबै प्राणीहरू पनि बल र बुद्धि भएका एक गाँस भन्छन् भने बल र बुद्धि अलि कम भएका अरू अगल बगल मानिसहरू, प्राणीहरू पनि
भोज्य उपसेचन भनेको भोज्य वस्तुको साथमा लगाएर खानाको व्यञ्जन तरकारी अचार जस्तो बनेर पेलिन्छन् भने त्यो परमेश्वर कसले सोच्न सक्छ कि त्यो परमेश्वर कस्तो छ, परमेश्वरको प्रभाव कति छ, कसैले थाहा छैन भने वेदले पनि जान्दैनन् पुरै परमात्माको महिमा त। चारै वेदले पनि मिलेर स्तुति गर्दा पनि जान्दैनन्। वेद स्तुति आउँछ भागवतमा, वेदले गरेको स्तुतिमा पनि उनीहरू निरीह बनेर भन्छन् प्रभु हामी हजुरको महिमा जान्दैनौँ। सीमित वर्णन गर्छन् उनीहरूले परमात्माको, जति गरे पनि कम हुन्छ। भने त्यो परमात्मालाई केवल विचार गरेर बुद्धिबाट कसले जानोस्, कसैले जान्दैन, सम्भवै छैन भनेर यमराजले यस्तो गहन तर्क यक्ष प्रश्नको यक्ष उत्तर दिनुहुन्छ उहाँले। अगाडि यो द्वितीय बल्ली समाप्त हुन्छ यसरी। पहिलो अध्यायको दोस्रो बल्ली समाप्त हुन्छ यमराजको यो प्रश्नको जिज्ञासाको समाधान सँगै। हरि ओम। अब तृतीय बल्ली पनि सुरु गरौँ। ऐश्वर्या पौडेल बरालज्यू नमो नमः। राधे राधे। हरे कृष्ण। राधा गौतमज्यू जय श्री राधे। राजेन्द्र शिवाकोटी जय होस्। सबैलाई नमन स्वागत। हरे कृष्ण। सीता भट्टराई माताजी। अब तेस्रो बल्ली प्रथम अध्यायको, यसमा जीवात्मा र दोस्रो बल्लीमा जीवात्मा र परमात्माको स्वरूपको पृथक पृथक वर्णन गरिएको छ र त्यसलाई जानेर परब्रह्म परमात्मालाई प्राप्त गर्नेको फल बताइयो। संक्षेपमा यो कुरा पनि बताइयो कि जसलाई परमात्माले स्वीकार गर्नुहुन्छ उसैले परमात्मालाई जान्दछ। परमात्मालाई जसले कृपा गर्नुहुन्छ उसैले जान्दछ, उसको प्रयासले जान्न सक्दैन। परन्तु परमात्मालाई प्राप्त गर्नेको साधन त्यहाँ स्पष्ट रूपमा वर्णन भएको छैन दोस्रो बल्लीमा। अब साधनको बारेमा वर्णन गर्नको लागि तृतीय बल्लीमा परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा यो तृतीय बल्लीको आरम्भ हुन्छ। परमात्माको प्राप्ति कसरी गर्ने यसको वर्णन गर्दै यमराजले अब पहिलो मन्त्रमा जीवात्मा र परमात्माको नित्य सम्बन्ध र निवास स्थान बताउनुहुन्छ। जीवात्मा र परमात्मा छ, शब्दमै भेद छ नि, जीवात्मा र परम आत्मा, आत्मा र परम आत्मा। परम र आत्मामा त फरक छ, मन्त्री र प्रधानमन्त्रीमा फरक छ नि, माता र पितामा फरक छ, भेद त हुन्छ शाब्दिक रूपले। शब्द ब्रह्म हो, ब्रह्म भएर पनि त्यसको लीला भेद हुन्छ, स्वरूप भेद हुन्छ, भूमिका भेद हुन्छ, विस्तार भेद हुन्छ, प्रभाव भेद हुन्छ, सामर्थ्य भेद हुन्छ, शक्ति भेद हुन्छ, अनेक भेद हुन्छ। त्यसैले जीवात्मा र परमात्माको पनि भेद पनि छ, अभेद पनि छ। कसरी छ, ती कहाँ बस्छन् भन्ने विषयमा उनीहरूको सम्बन्ध के हो, जीवात्मा र परमात्माको सम्बन्ध के हो, कहाँ बस्छन् भन्ने विषयमा अब यमराज बताउनुहुन्छ। बडो गहन छ यो। आउनुहोस् अगाडि बढौँ। हरितं पिबन्तौ सुकृतस्य लोके गुहां प्रविष्टौ परमे परार्धे छाया तपौ ब्रह्म वेदो वदन्ति पञ्चाग्नयो ये च तृणाचिकेतः। यमराज भन्नुहुन्छ बडो गहिरो मन्त्र छ तृतीय बल्लीको प्रथम अध्याय कठोपनिषद। सुकृतस्य लोके, शुभ कर्मको फलस्वरूप मनुष्य शरीरमा, हेर्नुहोस् है त, परमात्मा प्राप्तिको साधन रूप बताउँदै गर्दा जीवात्मा र परमात्माको सम्बन्ध, हुन त त्यो परमात्मा र जीवात्मा सबैको शरीरमा, सबै प्राणीको शरीरमा छन्। निर्दिष्ट अहिले हामीले आफ्नो कुरा गर्नुपर्दा, हामी सत्सङ्गी साधकहरूको लागि आफ्नो कुरा गर्नुपर्दा चाहिँ मनुष्य शरीरकै दृष्टान्त दिएर यमराजले भन्नुहुन्छ शुभ कर्मको फलस्वरूप मनुष्य शरीरमा परब्रह्मको उत्तम निवास स्थान छ। कहाँ? हृदयाकाशमा, हृदयको आकाशमा, मुटुमा होइन, यो हृदयको आकाश, मुटु भएको क्षेत्र, यसलाई हृत प्रदेश भनिन्छ। हृतपिण्डमा होइन, हृतपिण्डमा होइन, हृत प्रदेशमा। त्यो प्रदेशको पनि हृदयको आकाशमा हुनुहुन्छ परमात्मा। शरीरमा टाँसिएको छैन परमात्मा, ताकि शरीर मर्यादिन परमात्मा पनि मरोस्, परमात्मा पनि गलोस्, होइन। यस्तो हो, हृदयको आकाशमा, बुद्धिरूप गुफामा, त्यो गुफाभित्र छिपेको छ परमात्मा, सत्यको पान गर्नेवाला। बुद्धिरूप गुफामा छिपेको सत्यको पान गर्नेवाला छाया तपौ, ती छाया र धूपको भाँति परस्पर भिन्न छन्। छाया धूपौ, छाया तपौ, छाया र धूप जस्तो, प्रकाश र छाया जस्तो जीवात्मा र परमात्मा। उपमा हो त्यो ठ्याक्कै।
परस्पर भिन्न पनि छन्, त्यो हृदयको आकाशभित्र दुवै छन्। एउटा बुद्धिको गुफाभित्र छिपेको छ जीवात्मा, अर्को हृदयको आकाशमा रहेको छ परमात्मा। यो कुरा ब्रह्मवेत्ता ज्ञानी पुरुषले पनि भन्दछन्। तथा जो 3 बार नचिकेत अग्निको चयन गरेका छन् र पञ्चाग्नि सम्पन्न गृहस्थ छन्, उनीहरूले पनि यही कुरो गर्छन्, जान्दछन्। जसले कर्मयोगको प्रक्रियाबाट गुज्रिएर आएका छन्, अन्तःकरणको शुद्धि गरेका छन्, उनीहरूले पनि यो कुरा जान्दछन्। कति गहिरो कुरा आयो कि त्यो जीवात्मा र परमात्मा कहाँ बस्छन् भन्दा यही हृत प्रदेशमा, एउटा बुद्धिको गुफाभित्र, एउटा हृदयको गुफाभित्र। दुईटाको बीचमा आवरण छ, बुद्धिको आवरण छ, अहङ्कारको आवरण छ, चित्तको आवरण छ। जीवात्मा र परमात्माको बीचमा फासला, एउटा पर्दा छ त्यहाँनिर। त्यो अज्ञानजन्य बुद्धिको आलम्बन लिएको छ जीवात्माले र परमात्मासँग त्यो विमुख भएको छ, विमुख भएको छ। छन चाहिँ हृत प्रदेशमै छन् दुईटै। बुद्धि पनि यहीँ छ, बुद्धिभित्रको जीवात्मा पनि यहीँ छ र हृदयाकाशमा रहेको त्यो अनन्त परमात्मा पनि यहीँ छ। दुईटै यहीँ छन्। अङ्गुष्ठ मात्र पुरुष मध्य आत्मा नितिष्ठति, अगाडि पनि आउँछ त्यो मन्त्रमा। स्थिति कहाँ भन्दा यहीँ, ठ्याक्कै निर्दिष्ट गरेर भन्न पर्दा अहिले आत्मा र परमात्मा कहाँ छन् भन्दा यहीँ छन्। अन्त पनि छन्, त्यो कुरो फेरि आउँछ। तर अहिले ठ्याक्कै भन्न पर्दा, एकदम सिधा साधनाको कुरा गर्नुपर्दा कहाँ छन् त जीवात्मा र परमात्मा भन्दा यहीँ, मनुष्य शरीरमै। अहिले मनुष्यलाई भन्न पर्दा मनुष्य शरीरमै छन्। मनुष्य शरीर कसरी मिल्छ? शुभ कर्मको फलस्वरूप सुकृतस्य लोके। सुकृत भनेको सुकर्म गरेको, पुण्यको, धर्मको फलस्वरूप मनुष्य शरीर मिलेको छ। श्रेष्ठ प्रारब्धले गर्दा, सत्कर्मले गर्दा मनुष्य शरीर मिल्छ। सत्कर्मले मनुष्य शरीरसम्म मिल्छ अथवा देवयोनि मिल्छ। सत्कर्मले नै भगवान मिल्दैन, मनुष्य चोलासम्म मिल्छ। मनुष्य चोला पाएर पनि जीवात्माले विवेकलाई प्रयोग गर्यो भने त्यो मोक्षतिर उन्मुख हुन्छ, भोगतिर लाग्यो भने फेरि पतनतिर उन्मुख हुन्छ। मनुष्य चोला पाउनु धर्मको फल हो, पुण्यको फल हो। अब यसलाई कता लाने, फेरि अर्को पुरुषार्थ अब सुरु हुन्छ। यहाँनिर धेरै साधकहरूले राम्रो राम्रो लामो लामो प्रतिक्रियाहरू दिनुभएको छ। सपना वाग्ले माताजी राधे राधे, हमना देवकोटाज्यू राधे राधे, नमो नमः। सपना वाग्ले माताजी हरे कृष्ण। सीता भट्टराई माताजी, वेदले पनि जान्न नसकेर नेति नेति भनेको परमात्मालाई हामीले भेट्न सकिएला र गुरुदेव? अवश्य सकिन्छ। त्यो भक्तले सक्छ, त्यो ज्ञानीले सक्छ। कस्तो ज्ञानीले? जो ज्ञानी भक्त छ। ज्ञानी मात्रै भएर हुँदैन, ज्ञानी ध्यानी र भक्तले मात्रै त्यो परमात्मालाई भेट्न सक्छ, निश्चित रूपमा सक्छ। हजुर गुरु, समाज परिवर्तन गराउन हजुरहरू जस्तो गुरुवर्गको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले हाम्रो देश चिनाउने बागमती नदी अन्य नदी नालामा धेरै फोहोर फाल्नेहरूको लागि कति सजाय पाइन्छ यमलोकमा भनेर पनि भनिदिनु भए केही फोहोर कम हुने थियो कि गुरुजी? यो त एकदमै राम्रो। बागमतीमा फोहोर फाल्ने, नारायणीमा फोहोर फाल्ने, विष्णुमतीमा फोहोर फाल्ने, हैन? अब चाहिँ ठाउँ ठाउँमा कोसीमा फोहोर फाल्ने, तिनाउमा फोहोर फाल्ने, कालीगण्डकीमा फोहोर फाल्ने, त्रिशुलीमा फोहोर फाल्ने। यति मात्र होइन, जलाशय तलाउहरूमा फोहोर फाल्ने, फेवातालमा, जहाँ पनि पाप लाग्छ। ती गङ्गा माता हुन्, ती गङ्गाकै अंश हुन्। त्यो भगवानको विग्रहमा लगेर हिलो छ्यापे जस्तो हो त्यो, जसले फोहोर फाल्छ। विदेशतिर हेर्नु त कतै सफा बनाउँछन् नदीहरू, ताल तलैयाहरू, सजाय ठुलो मिल्छ। यमलोकको बास हुन्छ निश्चित रूपमा। हरेकको अलग अलग फल छ त्यहाँ, कसले कस्तो कर्म गरे कस्तो फल मिल्छ भन्ने कुरा त्यो पुराणहरूमा वर्णित छ। यसको डिटेलमा अहिले नजाउँ। हजुरले जुन प्रसङ्ग उठाउनु भयो पर्यावरणको सुरक्षा, सौन्दर्य, यसको बारेमा, यो धर्म अध्यात्मसँग पनि जोडिएको छ। वास्तवमा ईश्वरसँगै जोडिएको छ। ईश्वरकै सृष्टि हो नि त। ईश्वरको सृष्टिलाई कुरूप बनाउने अधिकार हामीलाई छैन। हामीले अधिकारको चाहिँ अतिक्रमण, उल्लङ्घन गऱ्यौँ भने हामी कडाभन्दा कडा सजायको भागीदार बन्नुपर्छ। हामीलाई आफ्नै शरीर फोहोर बनाउने अधिकार छैन। घर परिवार समाज गाउँ टोल घर आँगन चोक गल्ली हरेक कुरो सफा हुनुपर्छ। नदी नाला ताल तलैया मठ मन्दिर देवालय धर्मशाला पाटी पौवा हरेक ठाउँ सफा स्वच्छ हुनुपर्छ। त्यो सफाइ गर्नु नै सेवा हो। अन्तःकरणको सफाइ भयो भने बाहिर पनि सफाइ गर्न प्रेरणा मिल्छ।
श्री सच्चिदानन्द भगवानको जय। राजु शेणाई प्रभु, सीता द्रोण निरौला माताजी, राधे राधे। त्यस्तै गरी ज्ञान भक्ति र अध्ययनमा कुन पहिला आउला? साह्रै विधा भयो गुरु भन्नुभएको छ। ज्ञान भक्ति र अध्ययन भन्नुभएको हो कि ध्यान भन्नुभयो? ज्ञान भक्ति र ध्यानमा कुन पहिला आउला गुरु भन्नुभयो। यो कुरो यस्तो छ, ज्ञान भनेको भक्ति र ध्यान भनेको वास्तवमा नि यसको चाहिँ साधनाको हिसाबले मान्छेको स्वभाव र रुचि अनुसार वर्गीकरण गरिएको मात्रै हो। हजुरलाई सेक्रेट कुरो भनौँ, ज्ञान भने पनि भक्ति भने पनि ध्यान भने पनि एउटै कुरो। मैले हिजो पनि इङ्कित गरेको थिएँ, मार्ग एउटै छ। ईश्वरलाई प्राप्त गर्ने, सत्यको बोध गर्ने मार्ग एउटै छ। त्यो मार्ग हो तपाईँ ज्ञानको मार्ग, भक्तिको मार्ग अथवा ध्यानको मार्ग अथवा कर्मयोगको मार्ग। जे भने पनि कर्ममा पनि योग हुनु पर्यो, ध्यानमा पनि योग हुन्छ, भक्तिमा पनि योग हुन्छ, ज्ञानमा पनि योग हुन्छ। मार्ग एउटै हो। वास्तविक ज्ञानी भक्त र ध्यानी हुन्छ, कर्मशील हुन्छ। वास्तविक भक्तमा ज्ञान हुन्छ, ध्यान गर्छ र कर्म पनि गर्छ। वास्तविक कर्मयोगीमा ज्ञान हुन्छ, श्रद्धा निष्ठा समर्पण हुन्छ, योग पनि हुन्छ। एउटै हो, दुविधा मान्नै पर्दैन। यसको बारेमा फेरि चर्चा गरौँला। ती तीनै एउटै हुन्। तर हजुरको स्वभाव र रुचि अनुसार कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरो हो। सुरुमा कुन शब्दको प्रयोग गर्ने, कुन आसनमा बस्ने अथवा कसरी गर्ने, त्यो चाहिँ साधकको प्रारब्ध अनुसार, उसको पात्रता अनुसार फरक पर्छ। जस्तै शास्त्र नै नपढेको मान्छेलाई, ज्ञान सम्बन्धी एउटा संस्कारै नभएको मानिसलाई अब ईश्वर प्राप्ति गर्नु पर्यो भने ईश्वरको कृपाले सहज छ। कसरी? उसले अब शास्त्रको ज्ञानभन्दा पहिला कर्म गरोस्, कर्मबाट उसले एउटा अनुभव गरोस्, वैराग्य प्राप्त गरोस्। वैराग्य प्राप्त गरेपछि अब उसले कर्म त गर्छ तर कर्ममा आसक्त हुँदैन, अथवा जे गर्छ संसारको लागि गर्छ र त्यो परमात्मामा स्थित हुन्छ। त्यो कर्मयोगको मार्ग हो। त्यो पात्रता अनुसार फरक फरक हुन्छ। कुन हाँगोलाई समात्ने हो, जुन हाँगो पनि त्यही काण्डकै शाखा न हो, केही फरक पर्दैन। जुन समाते पनि हुन्छ, कुरो एउटै हो। कुरो एउटै हो। अत्यन्तै गहन जिज्ञासा राख्नुभयो कृष्ण निरौला प्रभु। यो दुविधा होइन, यसमा सुविधै सुविधा छ। हजुरले यसको आशय बुझ्नुभयो होला। दिव्य ज्ञान हृदय आकाश भन्नुभयो राजन प्रभु, नमो नमः। हृद प्रदेशमा भएको आकाशभित्र परमात्मा हुनुहुन्छ। त्यो पिण्डले धानेको होइन, हृदयको पिण्ड मुटुले धानेको होइन परमात्मालाई। परमात्मा त अलरेडी पहिल्यै हुनुहुन्छ, तर परमात्मामा आएर त्यो मुटु अडिएको, उसैले अड्याएको। मुटुले आकाश अड्याएको होइन, आकाशमा त्यो अडिएको। यसरी बुझ्नुपर्छ। श्रीहरि राधे राधे। शोभना अधिकारीज्यू राधे राधे। टङ्क परिया प्रभु। ईश्वर सम्पूर्ण प्राणीमा एक समान हुनुहुन्छ, किनकि हर प्राणीको शरीरमा ईश्वरीय अंश आत्मा हुन्छ। उहाँको दृष्टिमा जात के भन्नुभयो, वैभवता केही विभेद हुँदैन। जसले अन्तःकरणबाट भक्तिभाव राख्छ उही उहाँको प्रिय हुन्छ। लयकालमा सबैको समार हुन्छ। कर्मअनुसारको उत्तम भक्तको जीवन रहन्छ जस्तो लाग्छ मेरो विचारमा। कति राम्रो, शुद्ध भाव, सबै बराबरी हो, समता हो। कोही जातिपाती यताउता वर्ण होइन, लिङ्ग केही पनि भेद छैन। स्त्री पुरुष मैले हिजो राखेका थिएँ नि, यो विकृति हुन्। जातिपातीको भेदभाव, स्त्री पुरुषको भेदभाव, पशु बलि प्रथाहरू, अनि एउटा सम्प्रदायले अर्कोलाई हेप्ने होच्याउने, अतिवादी भन्ने, अवैज्ञानिक परम्पराहरू। जस्तो अब धर्म भन्ने तर मन्दिर वरिपरि फोहोर फालिदिने, प्लास्टिक फालिदिने, अनि धुप बत्तीहरू धेरै धुप धुवार गर्ने, धेरै रागिलो बनाउने, अनि प्रसाद बनाउने नाममा एकदम बासी सडे गलेको बनाइदिने, भगवानलाई लगेर मुखैमा केरा कोच्याइदिने अथवा अक्षता छर्दिने, सफा नगर्ने, झन् मन्दिर जस्तो ठाउँ पवित्र हुनुपर्ने ठाउँमा एकदम झिँगा भन्किने बनाउने। हाम्रो नेपालमा त्यस्तो प्रचलन बढी छ। अलि विदेशतिर अलि सफा गर्छन्। हाम्रो नेपालमा धेरै संस्कारहरू ज्ञानहरूको कमी भएको हो कतिपय मन्दिरहरूमा। त्यो कुरा सिक्न जरुरी छ। एकदम स्वच्छता समता हुन जरुरी छ। शोभना अधिकारीज्यू, पौडेल सृजा, सिराजा नमो नमः। राधे राधे वाचिङ, राधे राधे। धेरै सुन्दर डिस्क्रिप्सन भन्नुभयो राजेन्द्र सेवाकोटी प्रभु। कृष्ण निरौला प्रभु धन्यवाद भन्नुभएको छ। राममणि दुवाडी प्रभु नमो नमः। हरिओम तत्सत। सम्पूर्ण श्रद्धेय साधकहरूलाई म हार्दिक नमन गर्छु। र यो मन्त्रको अर्थ मैले भन्दै थिएँ के छ भन्दाखेरि जीवात्मा र परमात्मा कहाँ रहनुहुन्छ भन्ने कुराको ज्ञान र बोध
ब्रह्मज्ञानको आधारमा हुन्छ र त्यसको लागि ध्यान भक्ति त चाहिहाल्यो। के छ भन्दा हामी मनुष्य शरीरलाई हेर्दाखेरि चाहिँ हृदयको आकाशमा परमात्मा हुनुहुन्छ र त्यसैको एउटा अंश। जस्तै हृदयको आकाश हो भने आकाश नै परमात्मा हो भने, उहाँ सर्वव्यापक हो भने त्यसमा एउटा घैँटो बनेको छ। त्यो घैँटोभित्र जीवात्मा छ। त्यो घैँटोको खोल भनेको के हो त? खबटो भनेको के हो त? बुद्धि, मन, अहङ्कार। त्यसको आवरणमा ऊ झल्लिएको छ, झेल्लिएको छ, जेल्लिएको छ। त्यसलाई नै म मेरो मेरो भनिराखेको छ। मानव समुद्रमा पानी नै पानी छ, समुद्रभित्र एउटा घैँटो छ, घैँटोभित्र माछा बसेको छ। माछाले के हेर्छ? यति हो संसार भन्छ। त्यो घैँटोभित्रको मात्रै संसारलाई देख्छ, अनन्त समुद्रलाई देख्दैन, ज्ञान नभएर अथवा परमात्माको कृपा बोध उसले गर्न नसकेर, बाहिर फुत्किन नसकेर अथवा फुत्किन नचाहेर जे भन्दा पनि हुन्छ। गुरुजी, काठमाडौँमा धेरै गाई बाछाहरूलाई दुध खाइसकेपछि बुढो भएपछि रोडमा छोडेर जानेहरूको लागि के भन्नुहुन्छ? ती त गौ हत्याका बराबरी हुन्। जसले बाछा मार्छन्, गाई छोडिदिन्छन्, तिनलाई त गौ हत्याको पाप लाग्छ। अरू केही भन्नु छैन, गौ हत्याको पाप लाग्छ। बरु नपाल्नुहोस् न गाई, बरु सक्नुहुन्न गाई नपाल्नुहोस्। तपाईँसँग एउटा दुईवटा गाई छ, पाल्नै सक्नु भएन, उपाय भएन भने गौशालामा बागेश्वरीमा ल्याएर दिनुहोस्। अब कामधेनु गौशालामा दिनुहोस्, तिलोत्तमामा लगेर दिनुहोस्। नेपालमा केही गौशालाहरू छन् नि, बरु अलिकति पैसा सहित दिनुहोस्, त्यहाँ पाल्न घाँस पराल किन्न सजिलो हुन्छ। त्यसो गर्नुहोस् न। बरु सके विधि पुर्याएर पाल्नुहोस्। गाई बाछालाई नमार्नुहोस्, छाडा नछोड्नुहोस्। सक्नुहुन्न भने गौशालामा लगेर उचित दानसहित राख्नुहोस्। तर तपाईँले जानी जानी छाडा छोड्नुहुन्छ, बाछा मार्नुहुन्छ भने तपाईँलाई गौ हत्याको अपराध लाग्छ। बाछो भनेको वृष हो, वृष भनेको धर्म हो, भगवान् शिवको रूप हो। त्यो तपाईँले धर्मलाई मार्न मिल्छ? अधर्म हुन्छ, अशान्ति हुन्छ। गाई मार्नु हुँदैन। गाई त साक्षात् भगवत स्वरूपा हुन्, गोलोकबाट आएकी हुन्। यस्तो महिमा छ गौ महिमा। त्यो भएर सकिँदैन गाई, सकिन्छ गाई पालौँ, राम्रोसँग स्याहार गरौँ, सुरक्षा गरौँ, जतन गरौँ, गोवंशको वर्धन गरौँ, संरक्षण गरौँ। सकिँदैन सहयोग गरौँ, तर हत्या हिंसा गर्नलाई प्रेरित नगरौँ। कुरुति हो। शम्भु घिमिरे दाजु राधे राधे। आदरणीय वासुदेव काफ्ले दाजु राधे राधे, नमन। दुर्गा सापकोटाजीले एकदमै राम्रो व्यावहारिक जिज्ञासाहरू गर्नुभएको छ, यहाँलाई नमो नमः। अब अगाडि एउटा मन्त्र गरौँ आजको लागि अन्तिम। परमात्मालाई जान्ने र प्राप्त गर्नेको जो सर्वोत्तम साधन, उनलाई जान्ने र पाउनेको शक्ति प्रदान गर्नको लागि उनैसँग प्रार्थना गर्नुपर्छ। उनैसँग प्रार्थना गर्नुपर्छ। ल हेर्नुहोस् है, परमात्मा पाउने सर्वोत्तम विधि पनि थाहा भयो, परमात्मा यहीँ छन् भन्ने कुरो पनि थाहा भयो, आफू पनि यहीँ छौँ भन्ने कुरो थाहा भयो। त्यो आकाशभित्रकै आकाशको एउटा अंश हो हामी, घैँटोभित्रको आकाश हामी हो। त्यो सबै परम आकाश चाहिँ उही हो। आकाश आकाशै हो, तत्त्व त आकाशै हो, आकाश बाहेक केही पनि छैन। घैँटो फुट्यो भने आकाश मात्रै छ। तर त्यो आकाशको एउटा अंशलाई परमात्माले यस्तो एउटा सामर्थ्य दिएको छ कि म यति हुँ, म यति घैँटोभित्र मात्रै छु भन्ने किसिमको सेन्सेसन, अज्ञानता पनि खडा भएको छ। यो स्वाभाविक रूपमा ईश्वरकै सृष्टिमा स्वाभाविकता हो। यो अज्ञान स्वाभाविक हो, तर बुझेपछि अज्ञान हटिहाल्यो, डिसएपियर भयो। उज्यालो बालेपछि छाया हटिहाल्यो, स्वाभाविक हो। त्यो भएर अज्ञान हुनु पनि स्वाभाविक हो, चिन्ता गर्नु पर्दैन। ज्ञान हुनु त झन् यसै स्वाभाविक हो, शाश्वत हो। अब त्यो कुरो, यति कुरो बुझ्न पनि र त्यो परमात्माको अनुभवै गर्न पनि, अहिले शब्दमा बुझियो, अब अनुभवै गर्नको लागि, एकताको अनुभूति हुनको लागि, अद्वैत भावको प्राप्तिको लागि, अनुभवकै लागि के छ त विधि भन्दा यमराज भन्नुहुन्छ परमात्मासँग प्रार्थना गर्नुपर्छ। स्वयं यो कुरालाई स्वयं यमराजले प्रार्थना गर्दै बताउनुहुन्छ, परमात्माको प्रार्थना गर्दै त्यो कुरो बताउनुहुन्छ। यसे तुरिजा नानामक्षरम ब्रह्म यत्परम अवयम तितिर्षतां पारम नाचिकेत सके महे। यज्ञ गराउनेवालाको लागि जो दुःख समुद्रबाट पार पहुँचाउने योग्य सेतु छ, त्यो नाचिकेत अग्नि र संसार समुद्रबाट पार हुने इच्छा गर्नेको लागि जो भयरहित अभय पद छ, तत् अक्षरम, त्यो अविनाशी परब्रह्म परमात्मा पुरुषोत्तमलाई जान्ने र प्राप्त गर्नमा
हामी समर्थ हौँ। सकेमही भनेको हे भगवान् हामी समर्थ हौँ भनेर प्रार्थना गरौँ। प्रार्थनै गर्नुपर्छ, अर्को उपाय छैन। हे भगवान्, म तिम्रो शरणमा छु, तिमी जो छौ, जस्तो छौ, मलाई बुझाऊ, सम्झाऊ, मलाई दर्शन देऊ, मलाई तिम्रो प्राप्ति गराऊ, मैले केही जान्दिनँ, मैले केही सक्दिनँ भनेर प्रार्थनै गर्ने हो, अर्को उपाय छैन। यति सबै ज्ञान बुझ्नु चाहिँ प्रार्थना गर्नको लागि हो, कीर्तन गर्नको लागि हो, जप्नको लागि हो। उपनिषदले त्यो भन्छ। भनेपछि ज्ञान चाहिन्छ के को लागि? भक्तिको लागि। भक्ति पनि ज्ञान नै हो, ज्ञान पनि भक्ति नै हो, ध्यान पनि भक्ति नै हो, सारमा भक्ति हो। अघि हाम्रो कृष्ण निरौला प्रभुले सोध्नु भएको थियो, ज्ञानको पराकाष्ठामा भक्ति छ, कर्मको पराकाष्ठामा पनि भक्ति छ, कर्म गरेर पार लाग्दैन, भक्ति नै चाहिन्छ। ध्यानमा पनि टोटल सरेन्डर नभइकन ध्यान फलीभूतै हुँदैन। एकदम जड उपाय भनेको चाहिँ के रहेछ त? भक्ति, प्रार्थना, सरेन्डर। यति गरी पुग्छ। कृष्णको चरणको शरण बिना कृष्णको प्राप्ति हुनै सक्दैन। आजलाई यति गरौँ। सम्पूर्ण सहभागी, अत्यन्तै आदरणीय, श्रद्धेय, जिज्ञासु, मुमुक्षु, साधक, प्रेरक व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गर्दछु, नमन टक्र्याउँछु। राधे राधे। सीता द्रोण निरौला माताजी राधे राधे। टङ्क परियार प्रभु राधे राधे। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः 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 भवतु शब्दमङ्गलम्। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्।